नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र आज मिति 2077 पुस 7 गते मंगलबार बिहानको 9 बजे हामीले देशना गर्दै आइरहेको बुद्ध जीवनी अन्तर्गत रहेर आज पनि हामी त्यसैलाई निरन्तरता दिनेछौँ र आज अष्टमीको दिन र बिहान सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट म भिक्षु इमलो सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामी सबैलाई थाहा भएकै विषयवस्तु हो कि आज तिथि अनुसार अष्टमीको दिन र अष्टमी भनिसकेपछि बुद्ध शासनमा अष्टमी, पूर्णिमा, औँसी आदि इत्यादि दिनहरूमा उपासक उपासिकाहरूले भगवान बुद्धको आर्यशील, जसलाई उपोषतशील, जसलाई अष्टशील पनि भनिन्छ, यसरी बुद्ध शासनमा आर्यशीललाई पालना गरेर महान आनिशंस प्राप्त गर्ने परम्परा पनि रहेको छ। यानि कि अष्टमी भयो भने अष्टशीलले सम्पन्न भएर बस्ने परम्परा छ। त्यसैले श्रद्धावान उपासक उपासिकाहरू अष्टमी, पूर्णिमा आदि इत्यादिको दिनमा बिहारमा गएर भगवान बुद्धको सामुन्ने भिक्षुहरूबाट उपोषतशील यानि अष्टशीललाई ग्रहण गरेर आजको दिनलाई उपोषथिक भएर यापन गर्ने परम्परा रहिआएको छ। र यो उपोषथिक हुने कार्य भनेकै उपोषतशीललाई पालन गरेर आजको दिनलाई बिताउनुलाई नै उपोषथिक भनेर भनिन्छ। यसरी आजको दिनमा बिहारहरूमा उपासक उपासिकाहरू बिहानदेखि नुहाई धुवाई गरेर सरसफाई गरेर हैन त्रिरत्नको गुण स्मरण गर्दै बिहारमा गएर भन्तेहरूको सामुन्ने दानशील भावनादि कुशल कर्मले सम्पन्न हुनको निमित्त अरू दिनहरूमा जस्तै पञ्चशील त तपाईहरुलाई थाहा भएकै विषयवस्तु भयो। प्राणी हिंसा गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटो कुरा बोल्दिन र लागु पदार्थ सेवन गर्दिन। यी नियम धर्महरूलाई पञ्चशील भनेर भनिन्छ र यो बुद्ध शासनको आधारशिला, उपासक उपासिकाहरूको जीवनमा सुख शान्ति वृद्धि गर्ने आधार स्तम्भ हो। त्यसैले पञ्चशील भनेको जीवनको जति हामीलाई यो शिरको महत्व हुन्छ, यो शिरले कति हामीलाई चाहिँ जीवनलाई उत्कृष्टता दिनको निमित्त यसले भूमिका खेल्छ। त्यसैले पनि यो शील भनेकै शिर हो र यो शरीरमा शिर भएन भने न सुन्न सकिन्छ, न देख्न सकिन्छ, न खान सकिन्छ, न सुँग्न सकिन्छ, न बोल्न सकिन्छ हैन। त यो हाम्रो काय शरीरको कुनै त्यस्तो औचित्य रहँदैन। त्यसैले जीवनमा सुख शान्ति चाहने प्राणीहरूको लागि यो शील भनेको पनि शिर समान शील भएन भने पनि अरू चीजहरू भइकन पनि शील भएन भने त्यसको औचित्य रहँदैन।
त्यसैले भगवान बुद्धले भन्नुहुन्छ कि पञ्चशीलको आधारमा जीवनलाई सम्पादन गर्दै जाने हो भने त्यही शीलको जगबाट नै प्रज्ञाको विकास गर्न सकिन्छ। शीलबाट समाधि, समाधिबाट प्रज्ञा सम्पन्न गर्ने हो। त्यसैले हामीलाई चाहिने, जीवनको लागि चाहिने त तपाईको प्रज्ञा नै हो। बिना प्रज्ञा त हामीले क्लेशहरूलाई निर्मूल गर्नै सक्दैन। तर प्रज्ञा प्राप्त गर्नको निमित्त हामीलाई के चाहियो त भन्दाखेरि शील त अनिवार्य चाहिन्छ। शील बिना समाधि हुँदैन, समाधि बिना फेरि प्रज्ञा पनि हुँदैन। त्यसैले समाधिलाई विकास गर्नको निमित्त शीलले सम्पन्न हुनुपर्छ भने प्रज्ञालाई विकास गर्नको निमित्त समाधिले परिपूर्ण हुनुपर्छ। र प्रज्ञाको कारणले गर्दाखेरि नै क्लेशहरू निर्मूल हुँदै जाने हो र अन्ततः सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गरिलिने हो। त्यसैले निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आधार स्तम्भ त तपाईको शीलै हो। शील बिना त निर्वाणलाई प्राप्त गर्नु भनेको चाहिँ त्यो असम्भव विषय भयो। त्यसैले भगवान बुद्धको शासनमा यो पञ्चशील, अष्टशील, दशशील, प्रवज्यशील, हैन, उपोषितशील, त्यस्तै गरी तपाईको प्रातिमोक्षशील, हैन, आदि इत्यादि विभिन्न थरीका शीलहरू हुन्छ। र साधारणतया नित्यशील यानी कि नित्यशीलको रूपमा भगवान बुद्धले देशना गर्नुभयो। पञ्चशीललाई नै नित्यशील भनिन्छ। जसरी हामीले हरेक बिहान नित्य कर्म गर्छौं त्यसरी नै हरेक दिन हामीले नित्य रूपमा पालन गर्नुपर्ने नियम नीति शीललाई नै पञ्चशील भनेर भनिन्छ। तर उपासक उपासिका पञ्चशीलबाट पनि उठेर, माथि उठेर अझै कुशल धर्म सम्पादन गर्ने, अझै पुण्य सम्पादन गर्नको निमित्त बुद्ध शासनमा आर्यशील भनेर पनि उल्लेखित छ। त्यो आर्यशील भनेकै आर्य उपोषितशील, उपोषितशील भनेकै अष्टशील। पञ्चशील भनेपछि 5 वटा नियम हुन्छ भने अष्टशील भनेपछि 8 वटा नियमहरू हुन्छ। र ती 8 वटा नियमहरूलाई पनि म तपाईहरुलाई सविस्तार रूपमा भन्ने छु। सकिन्छ भने उपासक उपासिकाहरू आजको दिनमा तपाईहरुले चाहिँ उपोषित, आर्य उपोषित व्रत भन्छ त्यसलाई, हैन। व्रत भनेकै तपाईको अहिलेको हिसाबबाट, हाम्रो हिसाबबाट शीललाई भनिएको हो, हैन। अब शील सम्पन्न उपोषित व्रत, उपोषित शील एउटै हो, हैन। त सकिनेहरूले त आजको दिनमा उपोषित व्रत यानी कि उपोषित शील, अष्टशीललाई सम्पादन गरेर आजको दिनलाई सम्पन्न गर्न सकियो भने भगवान बुद्धले भन्नुहुन्छ आर्य उपोषित शीलको आनिशंस महान हुन्छ, प्रभावशाली हुन्छ। आर्य उपोषित शीलको पालनाले गर्दाखेरि हामीले दिव्य सुख प्राप्त गर्न सकिन्छ। दिव्य सुखको अगाडि यो मनुष्य सुख भनेको त, यो राज्य सुख भनेको त, यो भौतिक सुख भनेको त, यो काम सुख भनेको त 16 भागको 1 भाग पनि हुँदैन। त त्यस्तो सुख दिन सक्ने आर्य उपोषित शील भनेको अष्टशील, 8 वटा नियमहरू हुन्। त्यसैले दिव्य सुख प्राप्त तब हुन्छ जब हामी देवलोकमा जान्छ। यानी कि तपाई हाम्रो भाषाबाट साधारणतया भन्ने हो भने स्वर्गलोक भनेर हामी बुझ्छौं। तर वास्तवमा भगवान बुद्धको भाषाबाट भन्ने हो भने सुगति भन्छ त्यसलाई। सुगति भनेको चाहिँ देवलोक, हैन, लाई पनि हामीले सुगतिमा नै लिनुपर्छ। र देवलोकमा पुगेपछि दिव्य सुख प्राप्त गर्न सकिन्छ। र भनेपछि अष्टशील पालन गर्यो भने देवलोकमा दिव्य सुख भोग गर्न पाइने हुँदो रहेछ। त्यसैले भगवान बुद्धको शासनमा यो देवलोक जाने, यो स्वर्गलोक जाने भनेको त हाम्रै हातमा छ कि, हाम्रै हातमा छ। अब हाम्रै हातमा देवलोक स्वर्गलोक भएको मान्छेलाई
कसैले तिमीलाई मैले स्वर्ग लोकमा लान्छु भनेर लोभ देखाउन आउँदा पनि हामी लोभिनु पर्यो त? परेन नि। आफ्नै कर्मले गर्दाखेरि हामीले शील सम्पन्न भएर जीवनयापन गर्यो भने त दिव्य सुख भोग गर्न पाउने भयो। दिव्य सुख भनेको त देवलोकमा गएर भोग गर्ने सुखहरू भयो। अब त्यस्तो सुख हामीले यही मनुष्य लोकमा हामीले बीजारोपण गर्ने हो। यहाँ हामीले बीज रोप्यो भने, बिउ रोप्यो भने त हामीलाई त्यस्तो सुख त फल्छ। यही जन्ममा पनि फल्छ फेरि है, पछि मरेर गएपछि मात्रै त्यस्तो सुख भोग भन्ने होइन। यही मनुष्य लोकमा पनि दिव्य सुखको अनुभव गरेर जीवनयापन गर्न सकिन्छ। र मृत्यु भएर गइसकेपछि पनि अब यही लोकमा त दिव्य सुख भोग गर्ने मनुष्यले अब मरेर गएपछि देवलोकमा गएर दिव्य सुख भोग गर्ने त निश्चित भयो नि। त अझै पुण्य धेरै गर्यो, अझै समाधि धेरै गर्यो, अझै प्रज्ञा धेरै वृद्धि गर्यो भने त सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकिन्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरूलाई पञ्चशील र अष्टशीलमा अलिकति छुट्याएर देखाउनु पर्ने हुन्छ हैन। पञ्चशील भनेको त प्राणी हिंसा गर्दिन, छुटो कुरा चोरी गर्दिन, व्यभिचार गर्दिन, छुटो कुरा बोल्दिन, र अर्को लागु पदार्थ सेवन गर्दिन भन्ने एउटा 5वटा नियम भयो। र आर्यशील भनेको चाहिँ उपोषतशील हो, र उपोषतशील भनेको चाहिँ अष्टशील हो। अष्ट भनेको 8वटा, शील भनेको नियम, नीति, अनुशासन। तपाईको जीवनलाई सुनिश्चित गर्नको निमित्त, सुख शान्तिको फल फलाउनको निमित्त पालना गर्नुपर्ने नीति, नियम र अनुशासन भन्ने हुन्छ। जस्तै परिवारमा, समाजमा, संस्थामा, राष्ट्रमा अनुशासन भएन भने, शील भएन भने, नीति नियमहरू चाहिँ उल्लङ्घन हुन थालियो भने त्यो जीवन चाहिँ शुद्ध हुँदैन, त्यो समाज शुद्ध हुँदैन, त्यो परिवार शुद्ध हुँदैन, त्यो राष्ट्र पनि शुद्ध हुँदैन। त्यसैले नीति नियम अनुशासन जसले चाहिँ जीवनमा लागू गर्छ त्यस्ता जीवनहरू सफल हुन्छ, त्यस्ता परिवार सफल हुन्छ, त्यस्ता समाज सफल हुन्छ, त्यस्ता राष्ट्र सफल हुन्छ। त्यसैले पञ्चशीलको आधारमा जीवन सञ्चालन गर्नुस्, पञ्चशीलको आधारमा परिवार सञ्चालन गर्नुस्, पञ्चशीलको आधारमा समाज सञ्चालन गर्नुस्, पञ्चशीलको आधारमा राष्ट्र सञ्चालन गर्नुस्, सफलै हुन्छ। र यो बाचुन्जेल पनि जीवन सुखमय, शान्तिमय, स्वर्गमय हुन्छ, र मरण पश्चात पनि अवश्यमेव सुख, शान्ति र स्वर्गमय हुन्छ। यस्तो आधार भएको यो शील रूपी स्तम्भलाई हामीले आफ्नो जीवनमा चाहिँ मजबुतका साथ गाडिराख्नुपर्छ। त्यसको मूल कारण भनेकै पालना गर्ने हो, धारणा गर्ने हो हैन। अब अष्टशील भनिसकेपछि के पर्छ त? उपासक उपासिका तपाईहरुले पनि आजको दिन हैन उपोषणशील पालन गर्नुस्, एकचोटि सक्नुहुन्छ भने चाहिँ, मिल्छ भने चाहिँ हैन, नत्र भने पछि गर्दाखेरि पनि हुन्छ हुन त हैन। अष्टशीलमा प्राणातिपाता वैरमणि शिक्षापटङ समाधि, यो भनेको चाहिँ प्राणी हिंसा गर्दिन भन्ने शील शिक्षालाई म पालना गर्छु भनेको। अब उपोषणशील, अष्टशील, आर्यशील पालन गर्ने व्यक्तिले प्राणी हिंसा गर्नु भएन। सानो से सानो किरा फट्याङ्ग्रादेखि लिएर मनुष्यसम्मको प्राणीहरूलाई पनि हत्या गर्ने, हिंसा गर्ने, घात गर्ने, प्रतिघात गर्ने, दुःख दिने, कष्ट दिने हैन आदि इत्यादि गर्नु भएन। त्यसरी त्यस्ता हत्या, हिंसा, दुःख, कष्टबाट अलग्गिएर बस्नुपर्छ आजको दिन, यदि उपोषणशील लिनु भएको छ भने हैन। त्यो त पञ्चशीलमा पनि छ। त्यस्तै गरी अदिन्ना दाना वैरमणि शिक्षापटङ समाधि, कसैको चोर्ने, कसैको भ्रष्टाचार गर्ने, कसैको डकैती गर्ने, कसैको लुट्ने आदि इत्यादि कार्यहरूबाट अलग्ग भएर आजको जीवनलाई शुद्धमय बनाउने
हैन। हुन त जहिले पनि गर्नुपर्छ, तर आजको दिन चाहिँ अधिष्ठानै गरेर बस्ने, संकल्पै लिएर बस्ने के। जस्तो सुकै परिस्थिति आए पनि म चोरी गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, म बेइमान गर्दिनँ, म चाहिँ डकैती गर्दिनँ, हैन। अरूको अधिकारमा रहेको सम्पत्तिलाई आफ्नो म पार्दिनँ। त्यो चाहिँ अदिन्ना दानामा पर्छ, हैन। अनि त्यसपछि तेस्रो सील भनेको के हो त भन्दाखेरि अब्रह्मचर्य वेरमणि शिक्षापटं समादि। ब्रह्मचार्य आचरणलाई म बिगार्ने छैन, यानि कि ब्रह्मको जस्तो आचरण गएर ब्रह्मचर्य पालन गर्ने। आजको दिन अब विवाह गरिसकेकाहरूले पनि ब्रह्मचार्य पालन गर्ने, विवाह नगरेकाहरूले पनि ब्रह्मचार्य पालन गर्ने। यसरी जीवनलाई शुद्ध बनाउनको निमित्त अझै विशाल आनिसंस प्राप्त गर्ने, महान आनिसंस प्राप्त गर्नको निमित्त ब्रह्मचर्यलाई नै पनि पालन गर्नुपर्छ। तृष्णामा परेर, काम रागमा परेर आसक्त भएर ब्रह्मचर्य पालन नगरिकन बस्ने, हैन, नभइकन आजको जीवनलाई शुद्ध रूपमा चाहिँ ब्रह्मचारी भएर बस्ने, यसलाई चाहिँ अब्रह्मचर्य वेरमणि शिक्षापटं समादियामि। म ब्रह्मचारीलाई नबिगार्ने शील शिक्षालाई पालना गर्छु रे उपासक उपासिका। अनि त्यसपछि अर्को चौथो नम्बरमा आयो मुसावादा वेरमणि शिक्षापटं समादियामि। मुसावादा भनेको झुटो कुरा बोल्ने, असत्य बोल्ने, हैन। यस्ता झुटा कुराहरू, असत्य कुराहरू बोल्दिन भन्ने शिक्षालाई म जीवनमा धारणा गर्छु, पालना गर्छु भनेको। र शीलबाट सम्पन्न भइसकेपछि झुटो कुरा बोल्ने, असत्य कुराहरू बोल्ने बाट अलग्गिएर हामीले सत्य कुरा बोल्ने, सही कुरा बोल्ने मात्रै गर्नुपर्छ। र त्यसमा धेरै कुराहरू पनि आउँछ है। अब कुरा वचनबाट हुने अकुशलहरू सबै त्याग्ने भनेको, जस्तै झुटो कुरा बोल्ने, चुगली गर्ने, हैन। त्यसपछि चाहिँ अर्थ न व्यर्थको कुरा गर्ने, हैन। अनि कडा वचन अरूलाई चाहिँ हेपेर, घोचेर, अरूलाई गिराएर आदि इत्यादि कुरा गर्नेहरू चाहिँ सबै यो चाहिँ मुसावादामै पर्छ। त्यसैले आजको दिन तपाईले झुटो कुरा पनि नबोल्ने, हैन, असत्य कुरा पनि नबोल्ने, चुगली पनि नगर्ने, त्यसपछि चाहिँ व्यर्थको कुरा पनि नगर्ने, कसैलाई गिराएर, कसैलाई घोचेर, हैन, कडा कडा वचनहरू प्रयोग गरेर कुरा नगरिकन तपाईले चाहिँ आजको दिनलाई चाहिँ सुसम्पन्न गर्नुपर्छ। यो चौथो सील भयो उपासक उपासिकाहरू। र पाँचौं सील भनेको के हो त भन्दाखेरि सुरामेर यो मज्ज प्रमाद थाना वेरमणि शिक्षापटं समादियामि। सुरापान, मद्यपान, लागु पदार्थ जुन कुराहरूले खाँदाखेरि, पिउँदाखेरि, प्रयोग गर्दाखेरि तपाईलाई प्रमादी बनाउँछ, यानि कि बेहोस गर्छ, त्यसलाई भुलाउँछ, त्यसमा आसक्त पार्छ, त्यसमा तपाईलाई बेहोस गर्छ, त्यस्ता चीजहरू नपिउने, नखाने, न प्रयोग नगर्ने है। अब त्यो नखाने भनेको के होला, नपिउने भनेको के होला, प्रयोग नगर्ने भनेको के होला तपाईलाई थाहै छ। जाँड, रक्सी, हैन, लागु पदार्थहरू त्यो पिउने। अब खाने चीजहरू पनि हुन्छ के उपासक उपासिका, जुन खायो भने तपाई प्रमादी हुन्छ। अब प्रयोग गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि जुवा, तास आदि इत्यादि, आजकल त क्यासिनो स्यासिनो के छ, हैन, त्यस्ता चीजहरू चाहिँ प्रयोग गर्ने, जसको कारणले गर्दाखेरि तपाई लत्थ हुनुहुन्छ, आफ्नो इज्जत गएको, आफ्नो धन सम्पत्ति गएको, आफ्नो जीवन गएको पत्तै हुँदैन। तर तपाई त्यसमै फाँसिदै जानु भएको छ, फाँसिदै जानु भएको छ, हैन। गलासम्म भाँसिदाखेरि पनि पत्तै हुँदैन।
पत्तै हुँदैन के। त्यसैले पहिलाका मान्छेहरू चाहिँ यसरी चाहिँ प्रमादी भएर चाहिँ सुनेको होला नि तपाईहरुले, घर गएको, खेत गएको, स्वास्नीसम्म पनि गएको, परिवार पनि गएको हैन, खेल्दा खेल्दै हारेको। कति मान्छेहरू यस्ता खेल्दा खेल्दै हारेर जीवनै बर्बाद भएका व्यक्तिहरू पनि यो समाजमा कयौं नमुनाहरू छन् हैन। अब त्यो चाहिँ प्रयोग गर्ने भयो। अब खाँदा खाँदा पिउँदा पिउँदा मान्छेहरू कति विनाश भइसके। धनको नाश जीवनको वनवास भन्ने एउटा गाना पनि रहेछ क्यारे। त्यस्ता चीजहरूबाट अलग भएर जीवन शुद्धसँग बिताउने, यसलाई के भनिन्छ? सुरामेर यो मज्ज प्रमाद थाना है। प्रमाद गर्ने विषय वस्तुहरूलाई पनि त्याग्नु पर्छ। हरेक कुराबाट पनि प्रमादी भयो भने तपाईलाई हानि गर्छ, चाहे त्यो जेसुकै होस्, खाने होस्, पिउने होस्, प्रयोग गर्ने होस्। अनि त्यसपछि उपासक उपासिकाहरू 6औं नम्बरमा शील के हो त भन्दाखेरि विकाल भोजन वेरमणि शिक्षापटं समाधियामि भनेको चाहिँ के हो त भन्दाखेरि उपोषण शील पालन गर्दाखेरि यी कुराहरू त तपाईलाई थाहा हुन्छ, मलाई थाहा छ कि हत्या हिंसा नगर्ने, चोरी नगर्ने, अब व्यभिचार नगर्ने ठाउँमा अष्टशीलमा चाहिँ ब्रह्मचर्य पालन गर्ने हुन्छ भने अरू त सबै सेमै हो। अरू त अब झुटो कुरा बोल्दिन, असत्य कुरा बोल्दिन र लागु पदार्थ सेवन गर्दिन भन्ने कुरा त पञ्चशीलमा पनि छ। त्यस तपाईहरुलाई त थाहा भएकै विषय हो, तपाईहरुले हरेक दिन पालना पनि गर्नुहुन्छ। अब अष्टशील भयो भने अरू के थपिन्छ त भन्दाखेरि विकाल भोजन वेरमणि शिक्षापदं समाधियामि। विकाल भोजन वेरमणि भनेको चाहिँ के हो त भन्दाखेरि बेटाइममा बेकालमा भोजन नगर्ने शील नियमलाई, शिक्षालाई म पालन गर्छु भनेको। अब बेकाल बेटाइम भनेको चाहिँ के हो त भन्दाखेरि अब आजको दिन त तपाईले शीलबाट सम्पन्न भएर समाधि र प्रज्ञाको अभ्यास गर्नुपर्ने, अरू ठाउँमा समय बिताइरह्यो भने धेरै समय पश्चात तपाईले लिनुभएको यो अष्टशीललाई पनि शुद्ध रूपले पालन गर्न सकेन भने महान आनिसंस त प्राप्त हुँदैन। त्यसैले आजको दिन तपाईले विकाल भोजन वेरमणि शिक्षापटं समाधियामीलाई सम्पन्न गर्ने हो भने अब समय अनुसार आजकल छुट्याइएको के हो त भन्दाखेरि दिउँसोको 12 बजेपछि तपाईले ठोस पदार्थ सेवन नगर्ने, यानी कि भोजन नगर्ने, खाना नखाने र आजको दिन तपाईले एक छाक मात्रै भोजन गरेर जीवनलाई सारा जीवन तपाईले यापन गर्ने, खानको लागि आजको दिन बिताउने होइन कि जिउनको निमित्त आजको दिनमा खाने। यस्तो अभ्यास पनि उपासक उपासिकाहरूले गर्नुपर्छ र यो जीवनको लागि र स्वास्थ्यको लागि र जीवनको लागि र सुख शान्तिको लागि यो आधारै हुन्छ। हामीले दिनमा 4 पल्ट खान्छौँ होला, कसैले 3 पल्ट खान्छ होला, कसैले 2 पल्ट खान्छ होला, तर उपोषणशील लिनु हुँदाखेरि चाहिँ तपाईले 12 बजे पछि चाहिँ तपाईले खानुहुन्न। त्यो बेकाल भन्छ त्यसलाई, त्यो चाहिँ बेटाइम भन्छ त्यसलाई। त्यसैले उपासक उपासिकाहरू त पञ्चशीलमा हुन्छन्, तर उपोषणशील हुँदाखेरि चाहिँ अब बेलुका नखाने मात्र तपाईले चाहिँ के गर्ने त भन्दाखेरि बिहानको 12 बजे अगाडि चाहिँ तपाईले आफ्नो यो जीवनलाई, यो शरीरलाई बचाउनको निमित्त चाहिने आवश्यक भिटामिन, प्रोटिन आदि इत्यादि खानाहरू चाहिँ फलफुलदेखि के छ हैन, त्यो सम्पूर्ण चीजहरू तपाईले सेवन गर्न सक्नुहुन्छ। तर 12 बजे पछाडि चाहिँ तपाईले ठोस पदार्थलाई सेवन गर्न पाइन्न, हुँदैन। त्यो नियम नीतिलाई चाहिँ आजको दिनमा पालन गर्न सकियो भने चाहिँ विकाल भोजन वेरमणि शिक्षापटं समाधियामि त्यो एउटा शील पनि सम्पन्न हुन्छ। त तपाईले चाहिँ खानै पर्यो भने तपाईले पानी भयो, जुस हैन, शरबत भन्छ, शरबतहरू खान पाइयो, पानी खान पाइयो,
मिश्रिकाराहरू चाहिँ झोल बनाएर खान पाइयो। झोल पदार्थ चाहिँ तपाईले पिउनुहुन्छ, तर दाँतले टोकेर खानुपर्ने आदि इत्यादि ठोस पदार्थहरू चाहिँ खानु भएन, हैन। फलफुल पनि तपाईले टोकेर खानुपर्छ भने त्यो पनि खानु भएन। तर त्यही फलफुललाई तपाईले जुस बनाउनु भयो भने जुस चाहिँ पिउनुहुन्छ, झोल बनाएर तपाईले पिउनुहुन्छ। तर याद गर्नुस्, झोल पदार्थमा पनि दूध त्यो भोजनमा नै समावेश भएको विषयवस्तु। दूध भनेको पूर्ण आहार हो, त्यसैले झोलै भए पनि उपोषणशील लिने व्यक्तिहरूले दूध चाहिँ पिउनुहुन्न। दूधलाई पनि खानाको रूपमै राखिएको छ धर्म विनयमा, त्यसैले दूध भने खानु हुँदैन। अरू तपाईले झोल पदार्थहरू शरबत बनाएर तपाईले चाहिँ मजाले खान सक्नुहुन्छ, पानी खान सक्नुहुन्छ, त्यसपछि मिश्रिकारा खान सक्नुहुन्छ, हैन। त्यस्तै गरी बेलुका तपाईले हनी पानी पनि खान सक्नुहुन्छ, हैन। त्यस्तै तपाईले गाह्रो साह्रो पर्यो भने तपाईले चटुमटु बनाएको त्यो चिज चाहिँ खान सेवन गर्न सक्नुहुन्छ। तर अरू दिनहरूमा जस्तै तपाईले चाहिँ खाना पस्केर मजाले खान चाहिँ हुँदैन। यो उपोषणशील लिएको दिनमा चाहिँ त्यस्तो गर्न, त्यस्तो बेलुका पनि भोजन, हैन, डिनर, हैन, आदि इत्यादि खाने चिजलाई आजको दिनमा उपोषणशील लिनेहरूले त्याग्नु पर्छ। बुझ्नुभयो उपासक उपासिकाहरू? यति कुरा त बुझ्नु। मैले यो कथा जोड्छु पछि, तपाईहरूको लागि मैले यो कथा पछि म जोड्छु। किन मैले यस्तो चाहिँ भनिरहेको छु भन्ने कुरा त म पछि जोड्छु नि। र अर्को उपासक उपासिका, त्यसपछि नच, गीत, वादित, विशुक, दर्शन, माला, गण्ड, विलेपन, धारण, मन्दन, विभूषण, थाना, वेरमणि, शिक्षापठन, समाधि। अर्को के पनि गर्नु हुँदैन त भन्दाखेरि यो अष्टशील लिएको बेलामा त सादा जीवन उच्च विचारको रूपमा चाहिँ जीवनयापन गर्नुपर्ने भएको कारणले अरू बेलामा जस्तो माल नाच्ने, हैन, कम्मर मर्काएर टाउको हल्लाएर जिउ हल्लाएर नाच्ने काम हुन्छ नि, त्यो पनि त्याग्नु पर्छ। गीत मजाले चाहिँ सुरमा सुर मिलाएर तालमा ताल मिलाएर त्यसरी चाहिँ गीत गाउने पनि छोड्नु पर्छ। वादित यानी कि बजाउने, हैन, डमरू बजाउने, तबला बजाउने, सितार बजाउने, गिटार बजाउने, हार्मोनियम बजाउने, विभिन्न चिजहरू बजाउने हुन्छन्, त्यस्ता बजाउने चिजबाट पनि अलग हुनु। विशुक दर्शन, नराम्रा कुराहरू, अकुशल कुराहरू, दूषित कुराहरूलाई हेर्नुहुन्न। यानी कि तपाईले चाहिँ ल्यापटपमा, कम्प्युटरमा, तपाईले चाहिँ टिभीमा त्यस्ता कुराहरू नहेर्नु जुन कुराहरू हेर्दाखेरि लोभ उत्पन्न हुन सक्छ, द्वेष उत्पन्न हुन सक्छ, मोह उत्पन्न हुन सक्छ, त्यस्ता कुराहरू नहेर्नु, नसुन्नु। विशुक दर्शन, माला, गण्ड, विलेपन, धारण, मन्दन, विभूषण, थाना। त्यसपछि तपाईले चाहिँ अब हामी पञ्चशीलमा रह्यो भने त घर गृहस्थीमा बस्नेहरूले त भिक्षुहरू जस्तो हुँदैन। भिक्षुहरूले त घडीसम्म पनि लाउँदैन, औँठीसम्म पनि लाउँदैन। माला, गन्ध, यस्ता चाहिँ मालाहरू, गन्धहरू, अत्तर, पाउडरहरू के पनि लाउँदैन। तपाईले लाउनु भएको देखेछ? यदि कसैले त्यस्तो लाउनु भएको छ भने त्यो शीलमा परेन। यति कुरा याद गर्नुहोस् ल, बस सक्यो सक्यो। यो भगवान बुद्धको देशना, भिक्षु हिमलले भनिरहेको देशना होइन, हैन। त्यसैले घर गृहस्थीमा बस्नेहरूले पनि आजको दिन चाहिँ आर्यहरू जस्तै, श्रमणहरू जस्तै, भन्ते गुरुमाहरू जस्तै भएर जीवनयापन गर्ने भएकै कारणले गर्दाखेरि आर्य उपोषणशील भनेर भनिन्छ।
आर्यहरूले पालन गरेर जीवनयापन गर्ने जस्तै मैले जिन्दगीभर त्यसरी आर्यहरू जस्तो जीवनयापन गर्न नसके पनि कमसेकम अष्टमीको दिन पूर्णिमाको दिन भए पनि मैले आफ्नो जीवनलाई आर्यहरूले यापन गरेको जीवन जस्तै मैले शील धर्ममा सम्पन्न भएर म यापन गर्छु भन्ने भएकै कारणले आर्य उपोषितशील भनेर भनिन्छ है उपासक उपासिकाहरू है। त्यसैले चाहिँ भन्ते गुरुमाहरूले त्यसरी चाहिँ बेलुका खानुहुन्न, ठोस पदार्थ के पनि खानुहुन्न, झोलै मात्र खानुपर्छ। त्यो पनि एउटा दुधलाई छोडेर अर्को झोल पदार्थ सर्बत खाने हो। धेरै उपासक उपासिकालाई थाहा छैन यो कुरा, धेरै उपासक उपासिका थाहा पनि छ फेरि यो कुरा। कति ठाउँमा त यस्ता कुराहरू थाहा नभएर अब शीलहरू चाहिँ अन्जान रूपमा बिग्रिरहेको हुन्छ हैन। तर दुध भनेको चिज तपाईले हेर्नु होला, वैज्ञानिकहरूले पनि यो पूर्ण आहार भनिएको छ। हामी आमाको दुध हैन हामीले पिएर नै हामी हुर्केका, त्यो दुध भनेको छ नि पूर्ण आहार हो के, त्यो खाद्यान्नै हो के त्यो। त्यसैले चाहिँ खाद्यान्न सेवन गर्नुहुन्न भनेरै दुधलाई पनि सेवन गर्नुहुन्न। त गृहस्थीहरूले माला लगाउने हैन, चुरा लगाउने, यहाँ चाहिँ पोटे लगाउने, यहाँ चाहिँ झुम्का लगाउने, के लगाउँछ उपासिका। त्यो उपासिकाहरूको त्यो चाहिँ माला गन्धको त्यो मलाई नाउँ पनि आउँदैन। जे होस् तपाईहरुले चाहिँ शरीरमा चाहिँ गहनाहरू झिलिमिली पारेर तपाईको मुहारमा चाहिँ राम्रो बनाउनु पर्यो भनेर अत्तर पाउडर दलेर हैन, कालो अनुहारलाई सेतो बनाएर सेतो अनुहारलाई के बनाएर हैन, तपाईहरुले चाहिँ एउटा चाहिँ के भन्ने अब त्यसलाई चाहिँ सजी सजाउ गर्ने भन्छ नि त, सजी धजा हैन, साज सज्जा धजी धजा भएर चाहिँ उपोषणशील लिने व्यक्तिहरूले त्यसरी चाहिँ गर्नु भएन। त्यस्ता चिजहरूबाट अलग भएर आजको दिन मैले शुद्ध र सादा जीवन बिताउँछु भनेर त्यो नियम धर्मलाई पालन गर्नुलाई नै नच्च गीत वादित विश्वको दर्शन हो। त्यसैले मैले उपासक उपासिकाहरूले भनेको अब शील लिँदाखेरि चाहिँ म अत्तर पाउडर दल्दैन, म लिपस्टिक लाउँदैन, यो झुम्का लाउँदैन, माला गन्ध लाउँदैन भनेर शील लिन आउने कोही मान्छेहरू त यस्तो छन्, त्यस्तै माला गन्ध लगाएर लिपस्टिक पाउडर दलेर अनि शील लिन आउँछ कि। अनि त्यो मिल्यो त? त्यो त जिस्क्याएको जस्तो भएन? कति मान्छेहरू मैले देखेको छु बिहारमा हैन, धेरै बिहारमा अष्टशील लिने भन्छ हैन। कति ठाउँमा त मैले चाहिँ कता त हिँड्दाखेरि त मैले भनेर आएको पनि छु, तपाईले अष्टशील लिने हो भने तपाईको त्यो चाहिँ यो चाहिँ जुन चाहिँ यो रिङहरू निकाल्नुहोस्, त्यो मालाहरू निकाल्नुहोस् हैन, तपाईले चाहिँ अत्तर पाउडर जुन दलेको छ त्यसलाई पहिला धुनुहोस् अनि मात्र तपाईले शील दिनु, नत्र नदिनु। भन्तेहरूले शील दिएको पनि त बेकार भयो नि उसको लागि त। किन त भन्दाखेरि ऊ पहिल्यैदेखि चाहिँ त्यो शीललाई बिगारेर आएको, अगाडि आइरहेको छ, हामीले दिनु त भएन। त्यो दिनमा नाच्नु भएन, गाउनु भएन, अनि शील चाहिँ लिन्छ, कता गएर चाहिँ कम्मर मर्काएर नाचेर बजाएर गाना गाएर बस्छ। त्यस्तो त शील भयो, त्यस्तो त आर्य उपोषित शील त कहाँबाट सम्पन्न भयो? त्यो त औपचारिकता मात्रै हुन्छ त्यसरी भयो भने चाहिँ हैन। त्यसैले उपासक उपासिकाहरू चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, नाच्ने गाउने वाद्य वादन गर्ने अत्तर पाउडर दल्ने माला गन्ध हैन सजी सजाउ धजी धजाउ गर्ने सम्पूर्ण कुराहरूबाट अलग भएर सकिन हुन्छ भने त आजको दिन तपाईले गेरुवा वस्त्रै लगाएर तपाईँ बस्न सक्नुभयो भने पनि राम्रो। अझ त पहिला त भगवान बुद्धको पालामा त बिहारमा आएर उपोषणशील लिने उपासक उपासिकाहरूलाई त बिहारमै राख्छ, बिहारमै बसेर शील समाधिको प्रज्ञाको अभ्यास गर्छ। तर आजकल त अब उपासक उपासिकाहरूलाई चाहिँ अब उपोषणशील दिँदाखेरि पनि घर गृहस्थीमै बस्छ, अनि उनीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। रिसाउन नमिले पनि कहिलेकाहीँ रिसाउन मिल्छ हैन,
अनि कसैलाई गाली गर्नु परिरहेको हुन्छ, झुटो कुरा बोल्नु परिरहेको हुन्छ, अरू अरू नगरे पनि नि। त्यसैले घर गृहस्थीमा चाहिँ अलिकति गाह्रो हुन्छ, तर सकिन्छ भने त घर गृहस्थीमै बसेर पनि पालन गर्नुहुन्छ र कसै कसै उपासकहरूले त्यस्तो गर्छन् पनि। भयो है। 7 वटा गयो उपासक उपासिकाहरू। 8 वटा भनेको के हो त भन्दाखेरि उच्चासयन महाशयन वैरमणि शिक्षापटक समाधि। अब उच्चासयन भनेको उच्च उच्च आसनमा बस्ने, महाशयन भनेको महान महान पलङ्गहरू लगाएर बस्ने। जुन पलङमा लगाएर बस्यो भने विलासी जीवन बिताएको हुन्छ, जुन पलङमा बस्यो भने अल्छी ठिनमिद्द उत्पन्न हुन्छ। त्यस्तो आसनहरू ओछ्याएर त्यस्तो ठुल्ठुलो आसनमा बसेर अल्छी मानेर बस्नुपर्ने त्यस्ता आसनबाट विरक्त भएर बस्ने, त्यसलाई अलग्गिएर बस्ने। सकिनुहुन्छ भने भुइँमै सुत्न सकेको भए त झनै राम्रो, तर स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ भन्नुहुन्छ भगवान बुद्धले, हैन? सकिनुहुन्छ भुइँमै सुत्ने, सकिनुहुन्न भने साधारण हैन विलासी पाराको खाता ओछ्यान युज गरेर नसुत्ने। किन त भन्दाखेरि त्यो प्रयोग गर्ने हो भने तपाईलाई अल्छी हुन्छ, तपाईले विलासी जीवन बिताएको हुन्छ। त एक किसिमले यसरी पनि लिएको छ भने अर्को किसिमले उच्चाशयन महाशयन भनेको के हो त भन्दाखेरि उपासक उपासिकाहरू आफूले मान गर्नुपर्ने, सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने, सेवा गर्नुपर्ने व्यक्तिहरूको माथि माथि नबस्ने। जस्तै आफूले मान सम्मान गर्नुपर्ने, आफूभन्दा उमेरले ज्येष्ठ, गुणले ज्येष्ठ, प्रज्ञाले ज्येष्ठ, शीलले ज्येष्ठ व्यक्तिहरूको चाहिँ माथि नबस्ने, उच्च तिनीहरूको सामुन्ने उच्च आसनमा नबस्ने। जस्तै हाम्रो भन्तेहरूको पनि कस्तो हुन्छ त भन्दाखेरि आफूभन्दा उच्च यानि कि आफूभन्दा ज्येष्ठ भन्तेहरूको माथि कहिले पनि बस्दैन। उसको बाइनेपट्टि आसनमा बस्नुहुन्छ, दाहिनेपट्टि आसन लगाएर त्योभन्दा ठुलो आसनमा बस्दैन। त छोराछोरीहरू पनि बाउ आमालाई कति आदर गौरव सत्कार गर्नुपर्छ। यो उपसदशील लिएको बेलामा त बाउ आमा भन्दा पनि म चाहिँ उच्च आसनमा बस्यो भने त्यो चाहिँ अलिकति शोभायुक्त भएन भनेर होस गरेर तपाईले चाहिँ आसनमा बस्दाखेरि पनि तपाईले त्यसरी बस्न सक्नुपर्छ। आजको दिन अरू पञ्चशीलको दिनमा भन्दा आजको उपसद दिनमा त बडा होस गरेर तपाईले यापन गर्नुपर्छ। र सबभन्दा कुरा के हो त भन्दाखेरि यी सम्पूर्ण कुराहरू त तपाईको शरीरबाट होस गर्ने कुराहरू भयो, तर शील सम्पन्न गर्नको निमित्त शरीरले मात्रै पालन गर्ने होइन, वचनले पनि पालना गर्नुपर्छ र अर्को मनले पनि पालना गर्नुपर्छ। शील भनेको पनि तीनटै प्रकारले पालना गर्नुपर्छ है उपासक उपासिकाहरू। शरीर, काय, वाक, चित्त यो तीनवटै द्वारले सम्पन्न भयो भने तपाईको मनमा आजको दिन तपाईले शरीरले शस्त्र अस्त्र प्रयोग गरेर कसैलाई दुःख नदियोस्, नकाटोस्, त्यो मात्र होइन, वचनले पनि कसैलाई प्रहार गरेर दुःख नदियोस् र मनले पनि कसैलाई चाहिँ मार्ने कि भन्ने सोच पनि नआओस् कि। त्यसैले काय वाक चित्तद्वारा यो 8वटा नियमहरूलाई मजाले तपाईले चाहिँ सम्पादन गर्न सक्नुभयो भने उपोषितशील यानी आर्य उपोषितशीलबाट महान फल सम्पन्न हुन्छ रे उपासक उपासिकाहरू है। अब तपाईहरुले थाहा पाउनु भयो 8वटा शील यानी कि अष्टमी पूर्णिमाको दिनमा श्रद्धालु उपासक उपासिकाहरू भगवान बुद्धको विहारमा गएर भन्तेहरूको सामुन्ने शीललाई ग्रहण गरेर आजको दिन म यो शीललाई सम्पन्न गर्ने भनेर चाहिँ प्रतिज्ञा संकल्प अधिष्ठान गरेर आउनेलाई नै आर्य उपोषित शीलबाट सम्पन्न भएको भनिन्छ। र त्यो आर्य उपोषित शीललाई तपाईले चाहे बिहारमा बसेर होस् चाहे तपाईले घरमा बसेर होस् त्यो सम्पूर्ण 8वटा नियमलाई तपाईले पालना गर्ने। त्यो नियम कहाँबाट पालना गर्ने भन्दाखेरि काय वाक चित्तद्वारा तीनवटै द्वारले
आदर गौरवपूर्वक चाहिँ सम्पन्न गर्नेलाई नै उपोषितशील सम्पन्न भएको भनेर भनिन्छ। र जुन उपोषितशील तपाईँले जीवनमा एक पल्ट मात्र सही रूपमा लिन सके तापनि तपाईँको जीवनमा महान र प्रभावशाली आनिसंस प्राप्त हुन्छ, दिव्य सुख प्राप्त हुन्छ। र दिव्य सुखको अगाडि त यो मनुष्य सुख भनेको त के पनि होइन। अब कुरा अगाडि बढाउँ बुद्ध जीवनीमा कहाँनिर यसरी चाहिँ आइरहेको छ त उपोषितशील, आर्यशील भनेको। त भगवान बुद्धले आर्य उपोषितशीलको बारेमा धेरै ठाउँमा चाहिँ उहाँले देशना गर्नुभएको छ होइन। तर हिजो हामीले देशना गर्दै आइरहेको बेलामा विशाखा उपासिकाको देशना गर्दै आइरहेको थियौँ। विशाखा उपासिका पनि उपोषितशील पालन गर्ने, आर्य उपोषितशील पालन गर्ने व्यक्ति। र यस्तै कुनै त्यस्तो तिथि मिति होइन, अष्टमी, पूर्णिमा, औँसी आदि इत्यादिको दिनमा बिहारमा गएर उपोषित व्रत सम्पन्न गर्ने बुद्ध शासनमा परम्परा नै छ। त्यस्तै गरी एक दिन होइन, एक दिन चाहिँ बिहारमा गएर उपोषितशीलबाट सम्पन्न भएको समयमा विशाखासँगै अरू उपासक उपासिकाहरू पनि थुप्रै उपासक उपासिकाहरू पनि उपोषितशीलबाट सम्पन्न भएका थिए। त विशाखा उपासिकाले सबभन्दा वयोवृद्ध एउटा महिला होइन, एउटा चाहिँ वृद्ध महिलालाई सोधिन्, आमा तपाईँले भगवान बुद्धद्वारा प्रतिपादित आर्य उपोषितशीललाई ग्रहण गर्नुभएको छ, यो शील पालना गरेर तपाईँले के आशा गर्नुभएको छ भनेर सोध्नु भएको छ के। तब त्यो वयोवृद्ध त्यो उपासिकाले के भने त भन्दाखेरि, हे नानी विशाखा, यो शील पालनाको अनुभवले मैले दिव्य सम्पत्ति प्राप्तिको लागि मैले यो उपोषितशील पालन गरेको हुँ। यो उपोषितशील पालनाको कारणले गर्दाखेरि मलाई जीवनमा दिव्य सम्पत्ति प्राप्त होस् भनेर आशिका गरेर मैले यो उपोषितशील लिएको हुँ भनेर भनेछ होइन। त्यसपछि विशाखा उपासिकाले अलिकति अर्धवैश्य भन्नु न अहिलेलाई, अर्धवैश्य एउटा उपासिकालाई सोधेछन्, हे दिदी तपाईँले चाहिँ उपोषितशील धारण गर्नुभएको छ, यो उपोषितशील पालन गरेर तपाईँले के उद्देश्य, के इच्छा, के आशिका गरेर तपाईँले यो उपोषितशील पालन गर्नुभएको, यानि कि अष्टशील पालन गर्नुभएको, यानि कि आर्य उपोषितशील पालन गर्नुभएको। त्यो अर्धवैश्य त्यो महिलाले के भनिन् त भन्दाखेरि, ए विशाखा महाउपासिका, मैले यो उपोषितशील पालन गरेर एउटै आशिका गरेको छु, एउटै कामना गरेको छु कि जीवनमा मैले कहिले पनि सौतासँग बस्न नपाओस् भनेर मैले यो शील पालन गरेको हुँ। जुन आज मैले धारण गरेको यो चाहिँ आर्य उपोषितशीलको कारणले, आर्य उपोषितशीलको प्रभावले जीवनमा म कहिले पनि सौतासँग बस्न नपरोस् भनेर चाहिँ आशिका गरेको रहेछ। फेरि विशाखा उपासिकाले अर्की एउटी भर्खरकी विवाह गरेर भर्खर गएकी महिलालाई विशाखा उपासिकाले सोधेछन्, हे मित्र, हे साथी, हे धर्ममित्र, यस्तो चाहिँ वैश्यमा पनि उपोषितशील लिएका रहेछौ, यो उपोषितशील पालन गरेर के आशिका, के संकल्प गरेका रहेछौ त तिमीले भनेर सोधेछन्। र त्यो भर्खर बिहा गरेर गएकी त्यो महिलाले के भनेछ त भन्दाखेरि, यो आर्य उपोषितशील पालना गरेको अनुभवले मलाई पहिलो गर्भाधान
मै छोरो प्राप्त हो, यानि मैले पहिलो सन्तान नै म छोरो जन्माउन सकूँ भनेर त्यो उपासिकाले चाहिँ त्यस्तो आशिका सङ्कल्प गरेर बोलिएको रहेछ। त्यहाँबाट पनि भयो। त्यसपछि विशाखा उपासिकाले युवती कुमारी केटीहरू पनि आएर बिहारमा उपोषणशील पालन गर्न आउन रहेछ। अनि विशाखा उपासिकाले त्यो कुमारी केटीलाई पनि सोधिछन्, ए नानी, तिमीले पनि त यस्तो उमेरमा उपोषणशील आर्य उपोषणशील पालन गर्न आइरहेका छौ। यो बेलामा त नाच्ने, गाउने, खाने, पिउने, रमाउने हैन, यो समय छ त। तर तिमीले पनि उपोषणशील पालन गर्दै आइरहेका छौ। के संकल्प, के आशिका, के उद्देश्य राखेर तिमीले उपोषणशील पालन गरेका छौ त भनेर सोद्धाखेरि त्यो केटीले के भनेछ त भन्दाखेरि, मैले छिट्टै एउटा कुल घरायणकी पुरुषलाई प्राप्त गरेर चाँडोभन्दा चाँडो कुल घरायनमा जान पाऊँ, यानि कि कुल घरायनकी बुहारी बन्न पाऊँ, यानि कि मलाई एउटा राम्रो श्रीमान प्राप्त होस् भनेर मैले संकल्प गरेर मैले यो उपोषणशील पालन गरेको हो भनेर त्यो चाहिँ कुमारी कन्याले त्यसरी चाहिँ भनेको रहेछ। त विशाखा उपासिकाले चाहिँ बुझेछ, ओहो, धर्म त गर्न आउने हो, तर सबैको बेग्ला बेग्लै चाहिँ उद्देश्य, लक्ष्य, संकल्प हुँदो रहेछ। अब वयोवृद्ध भइसकेपछि त तपाईको मरण समय आइसकेको भएर दिव्य सम्पत्तिको प्राप्त गर्ने रे उसले। अब बिहा गरेर चाहिँ परिवार भइरहेका आइमाईहरूले चाहिँ कसरी सम्पन्न गरे त भन्दाखेरि सौतासँग बस्न नपाओस्, मेरो श्रीमानले सौता नल्याओस्, यो चाहिँ स्त्री जातिहरूको लागि सौता जस्तो ठुलो दुःख अरू हुँदैन भनेर पनि उल्लेखित पाइन्छ यो लोकनीतिमा। अब कतिको सही हो तपाईहरुले थाहा पाउनु। यदि मान्छेहरूलाई आफ्नो श्रीमानले अर्को सौता राख्यो भने त्यसलाई ठुलै पीडा हुन्छ रे, बरु उसलाई घरमा लात्ताले हिर्काए पनि त्यति दुःख हुँदैन रे, जब सौता राख्छ त्यति बेला धेरै दुःख हुन्छ रे। त्यसैले महिलाहरूले यो पनि कामना गर्छ रे कि सौतासँग चाहिँ बस्न नपरोस् मेरो जीवन हो। फेरि भन्देले यो चाहिँ महिलाहरूको लागि मात्रै कुरा गर्यो भन्लान् हैन, यो विशाखा उपासिकाको कथा भएकोले मैले चाहिँ महिलाहरूको भनेको, पुरुषहरूको पनि धेरै छ नि, पुरुषहरूको पनि धेरै छ। त कोही कोही अब चाहिँ तपाईहरुले चाहिँ जस्तो सुकै छोराछोरी समान भने तापनि कहिलेकाहीँ यो मनमा चाहिँ छोरो जन्मोस् भन्ने आशिका हुन्छ रे कि। अब हो होइन तपाईहरुले जान्नु हैन, हुन त हाम्रो लागि छोराछोरी समान नै हुन्, आफ्नो सन्तान भनेको समान नै हुन्। तर त्यति बेला अब त्यत्रो समयमा त तपाईको छोराहरूको चाहिँ वंश सञ्चालन गर्नुपर्ने राजादेखि लिएर रङ्कसम्म पनि त्यति बेला छोराहरूकै प्रथा चल्थ्यो। त्यति बेला पनि छोरो जन्मियोस् भनेर आशिका गर्दो रहेछ रे कि हैन। त्यसपछि अर्को कुल घरायनकी श्रीमती पाओस्, ए श्रीमान पाओस्, श्रीमती पाओस्। अब त्यो श्रीमानहरूले भन्यो भने त श्रीमती हुनु भइहाल्यो हैन। अनि विशाखा उपासिकाले उपोषणशील पालन गर्दाखेरि यस्ता फलहरू प्राप्त हुन्छ कि हुँदैन, यस्ता फलहरूको आशिका गरेर उपोषणशील ग्रहण गर्नु हुन्छ कि हुँदैन, यस्तै फलहरू मात्रै उपोषणशीलको फल हुन् कि अरू पनि यसको फलहरू हुन्छन् भनेर विशाखा उपासिकाले पूर्वाराम बिहारमा भगवान बुद्ध विराजमान हुनु भएको बेलामा जुन बिहार विशाखा उपासिकाले नै दान गरेकी थिइन् 27 करोड खर्च गरेर। यसरी भगवान बुद्ध श्रावस्तीमा पूर्वाराम बिहार र जेतवन बिहारमा कहिले यता
जेतवन बिहारमा बस्नुहुन्छ, कहिले पूर्वाराम बिहारमा बस्नुहुन्छ। आज एक दिन श्रावस्ती जेतवन बिहारमा बसेर तपाईँको बिहान भिक्षाटन निस्किनु भयो भने भिक्षाटन खाइवरी गरेर पूर्वाराम बिहारमा आराम गर्नुहुन्छ। पूर्वाराम बिहारमा आराम गरेर बिहान तपाईँको भिक्षाटन पूर्वाराम बिहारबाट निस्किनु भयो भने फेरि भिक्षाटन आएर श्रावस्तीमा जेतवन बिहारमा बस्नुहुन्छ कि। यसरी भगवान बुद्धले चाहिँ पूर्वाराम र श्रावस्ती जेतवन बिहारमा धेरै समय बिताउनु भयो। उपासक-उपासिकाहरू 45 वर्षको आधी समय त तपाईँले श्रावस्तीमै बिताउनु भयो भगवान बुद्धले। त्यसैले भगवान बुद्धको मूल गढ श्रावस्ती नगर हो कि जेतवन बिहार र पूर्वाराम बिहार। अझ भन्ने हो भने जेतवन बिहार सबभन्दा बढी वर्षावास बस्नु भएको त जेतवन बिहारमा। भगवान बुद्धले आफ्नो समय बिताउनु भएको चाहिँ बढीभन्दा बढी समय त उसपल भगवान बुद्धले जेतवन बिहार, श्रावस्ती जेतवन बिहार अनाथ पिण्डिक आरामे अनाथ पिण्डिक महाजनले दान गर्नुभएको बिहारमा उसपल भगवान बुद्ध धेरै समय बिताउनु भयो। पूर्वाराम विशाखा उपासिकाले पनि दान गर्नुभएको बिहारमा पनि बस्नुभयो। हो, त्यही पूर्वाराम बिहारमा बस्नुभएको बेलामा विशाखा उपासिकाले भगवान बुद्धलाई सोधे कि भगवान शास्ता, उपोषणशील पालना गर्दाखेरि प्राप्त हुने आनिशंस कस्तो कस्तो होला? यहाँ त मान्छेहरूले थरी थरीकाको संकल्प लिएर चाहिँ उपोषणशीललाई ग्रहण गर्दैछन् त। त्यति बेला भगवान बुद्धले देशना गर्नुभयो, उपोषणशील भनेको तपाईँको 3 प्रकारको हुन्छ। गोपाल उपोषण, निगन्थ उपोषण र आर्य उपोषण। त्यति बेला उपोषणशील लिने भन्ने परम्परा थियो हैन। तर गोपालहरूको परम्परा अनुसार पनि उपोषणशील, निगन्थहरूको परम्परा अनुसार पनि उपोषण भनेर लिन्थ्यो भने भगवान बुद्धको बुद्ध शासनमा पनि आर्य उपोषण भनेर लिइन्छ। र अहिले हामीले जुन देशना गर्दै आइरहेको छु नि अष्टशील, त्यो चाहिँ आर्य उपोषणशील। त भगवान बुद्धले विशाखा उपासिकालाई देशना गर्नुभयो, आज्ञा गर्नुभयो भन्नु पर्यो हैन। विशाखा, आर्य उपोषण व्रतको फल महान हुन्छ, प्रभावशाली हुन्छ। भगवान शास्ता, कस्तो कस्तो महान आनिसंस र प्रभावशाली हुन्छ त भगवान बुद्धले देशना गर्नुहुन्छ। हे विशाखा उपासिका, यो जम्बुद्वीपमा अंग राष्ट्र, मगध राष्ट्र, काशी राष्ट्र, कोसल राष्ट्र, अंग राष्ट्र आदि इत्यादि 16वटा महाजनपदहरूमा राज्य गर्नु भन्दा पनि, यानी कि ती राष्ट्र 16वटा महाजनपदहरूमा, महान जनपद त्यहाँ 16वटा थियो हैन, 16वटा महान जनपदहरूको अधिपति यानी कि राजा, यानी कि राज्य सञ्चालन गर्ने राजा भए तापनि त्यो राजाले जति सुख पाउँछ नि त्यो सुख त उपोषणशील पालना गरेर प्राप्त हुने सुखको अगाडि 16 भागमा 1 भाग पनि हुँदैन। अब एउटा चाहिँ महाजनपद राज्यको सुख पनि उपोषणशील पालन गरेर प्राप्त हुने सुखको अगाडि त 16 भागमा 1 भाग पनि छैन भनेपछि त कति राज्य सुख पनि उपोषणशील 1 दिन पालन गर्नुको अगाडि त राज्य सुख पनि 2 कौडीको हुन्छ, आधी कौडीको मात्र हुन्छ। एक भाग पनि हुँदैन भनेपछि त हैन, 1 भाग पनि के भन्छ नभइसकेपछि त आधी कौडी त भयो हैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, ए विशाखा उपासिका, उपोषणशीलको आनुभावले त उपोषितशील पालन गरेको, आर्य उपोषणशील पालन गरेको अनुभव त दिव्य सुख प्राप्त गर्छन् भने, दिव्य सुख प्राप्त हुन्छ भने यो मनुष्य सुख, यो राज्य सुख त दिव्य सुखको अगाडि यो मनुष्य सुख, यो राज्य सुख त के न के।
त्यसैले उपोषणशील पालन गर्ने व्यक्तिहरूले दिव्य सुख प्राप्त गर्न सक्छ भने त्यो दिव्य सुखको अगाडि यो राज्य सुख त 16 भागमा 1 भाग पनि छैन भनेको मतलब आधी कौडीको पनि छैन। त तपाईले यो भौतिक संसारमा बसेर राजाहरूले हैन तपाईको मगध अङ्ग हैन मल्ल त्यस्तो चाहिँ काशी कौशल राज्यहरूमा राजा हुनुभन्दा पनि एक दिन तपाईले उपोषणशील पालन गर्नु भनेको त्यो राजाहरूले भन्दा प्राप्त त्यो राजाले प्राप्त गर्ने सुख भन्दा पनि 16 गुणा भन्दा पनि बढी त तपाईले सुख प्राप्त गर्नुहुन्छ रे। त्यसलाई दिव्य सुख भनेर भनिन्छ। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि हे विशाखा उपासिका, दिव्य सुख प्राप्त गर्ने भनेको त देवलोकमा गएर तपाईले सुख भोग गर्ने हो। देवलोक भनेको कतिवटा छ? 6 वटा छ उपासक उपासिका। अब तपाईलाई मैले सरस्वती व्याख्या गर्दै जाउँला। चतुर महाराजिक देवताहरू भन्ने हुन्छ। यो 4 वटा दिशामा बसेर हामीलाई रक्षा गर्नको निमित्त शील समाधि प्रज्ञाले सम्पन्न भएका व्यक्तिहरूलाई रक्षा गर्नको निमित्त 4 दिशामा बस्ने चतुर महाराजिक देवताहरू भन्ने हुन्छ। ती देवताहरूको आयु कति वर्ष हुन्छ त भन्दाखेरि 500 वर्षको मात्र हुन्छ। अब मैले तपाईलाई मात्र भने हैन, उहाँहरूको 500 वर्षसम्म चतुर महाराजिक देवताहरू भएर सुख दिव्य सुख भोग गर्न पाउँछ। यदि चाहिँ उपोषण व्रत पालन गरेर त चतुर महाराजिक देवताहरू पनि हुन सक्छ। तपाईले उपोषणशीललाई शुद्ध रूपमा मात्रै पालना गर्नुहोस्, तपाईले चतुर महाराजको देवता यानी कि स्वर्ग तपाईलाई प्राप्त भयो। अहिलेको अहिले मरेपछि त प्राप्त हुने नै छ। अब चतुर महाराजका देवताहरूको 500 वर्ष आयुसम्म उनीहरूले सुख भोग गर्छन् रे। तर उनीहरूको एक दिन एक रात यानी कि उनीहरूको 24 घण्टा भनेको मनुष्य लोकको 50 वर्ष उनीहरूको एक दिन एक रात मात्र हुन्छ। भनेपछि हाम्रो 50 वर्ष उनीहरूको एक दिन, त उनीहरूको आयु कति हुन्छ? 500 वर्ष हुन्छ। भनेपछि कतिले गुणन गर्नु पर्यो? हाम्रो हिसाबबाट उनीहरूको देवताको चतुर महाराजिक देवताहरूको उनीहरूकै हिसाबबाट चाहिँ 500 वर्ष हो। तर उनीहरूको एक दिन एक रात भनेको चाहिँ मनुष्य लोकको आयु भनेको 50 वर्ष हो। त्यत्रो त तपाईले चतुर महाराजका देवताहरू भएर सुख भोग गर्न पायो, दिव्य सुख भोग गर्न पायो भने यो चाहिँ हैन चाहिँ मनुष्य लोकको राजा भए तापनि त्यो राजाले सुखै पाउँछ भन्ने पनि छैन। हेर्नुहोस्, सुखै भोग गरे पनि कति वर्ष नै गर्छ र? 100 वर्ष गर्ला अरे। ल 100 वर्ष भन्यो भने देवता त्यो चतुर महाराजका देवताहरूको त 2 दिन हो। अझै त्यो मनुष्य लोकमा 100 वर्ष भोग गरेको त्यो सुख भन्दा त दिव्य सुख त कति महान महान। भनेपछि उपोषणशील पालन गर्ने व्यक्तिहरूले चतुर महाराजिक देवलोकमा गएर चतुर महाराजिक देवता भएर जन्मिन पाउँछ। भनेपछि कति सुख पायो? ल उपासक उपासक तपाईँ आफै आजको दिन तपाईले घाममा बसेर क्याल्कुलेटरमा ठिचेर हिसाब गर्नुहोस् है त। भोलि तपाईले सक्नुहुन्छ भने लेखेर ल्याउनुहोस्। त्यसो भने चतुर महाराजको देवताहरूको 500 वर्ष भएपछि उहाँहरूको एक दिन एक रात मनुष्य लोकको 50 वर्ष भनेपछि हैन कति वर्ष हुँदो रहेछ त हाम्रो मनुष्यहरूले हिसाब किताब गर्दाखेरि चतुर महाराजको देवताहरूको हैन। अनि भगवान बुद्धले भन्नुहुन्छ त्रैतिंश देवलोकमा पनि उपोषणशील पालन गर्ने व्यक्तिहरू त्रैतिंश देवलोकमा पनि उत्पन्न हुन सक्छ। त्यो आर्य उपोषणशील पालन गरेको आनुभावले त्रैतिंश देवलोकमा त्रैतिंश देवताहरू भएर जन्मेर दिव्य सुख भोग गर्न पाउँछ। कति वर्षसम्म? 1000 वर्षसम्म। हेर्नुहोस् है, देवताहरू पनि सदा त्यो देवताहरू छन् भनेर हामीले भन्दा पनि देवताहरू पनि उनीहरूको पनि आयु हुन्छ के। त्यो आयु सकिसकेपछि त हामी जसरी चाहिँ मर्छौं उनीहरू च्युट हुन्छ, उनीहरू त्यहाँबाट खस्छ। सदा उनीहरूले पनि सुख प्राप्त गर्न सक्दैन। तर
त्रयतिंश देवलोकमा तपाईको देवताहरूको आयु 1000 वर्ष हुन्छ भने त्रयतिंश देवताहरूको एक दिन एक रात भनेको नि मनुष्य लोकको 100 वर्ष हुन्छ के। त्रयतिंश देवलोकका देवताहरूले एक दिन यसरी भुसुक्क निडायो भने त तपाईको 100 वर्ष चट। अनि देवतालाई गुहारेर बस्ने कि तपाईले देवतालाई 100 वर्षसम्म गुहारेर पनि त्यो देवता आउँछ कि आउँदैन, त्यो त निडाएको हुन्छ। यसैले आफ्नो मालिक आफ्नै बन्नुपर्छ, कसैको भरमा पर्नु हुँदैन। अझ देवताहरूलाई त 1000 योजन परबाट उनीहरूलाई मनुष्यहरूको गन्ध आउँछ रे, उनीहरूलाई मिठो लाग्दैन। हामीलाई फोहोर आयो भने कति टाढादेखि हामीलाई गन्ध आउँछ नि, कुनै कुनै त धेरै 100 मिटर परदेखि, कुनै कुनै त 1000 मिटर परदेखि हामीलाई गन्ध आउँछ हैन। त देवताहरूलाई मनुष्यहरूको उनीहरूलाई गन्ध हुन्छ, उनीहरूलाई 1000 योजन परबाट उनीहरूले त्यो गन्ध थाहा पाउँछ, त्यहाँबाट यता आउँदैन तिनीहरू। त्यस्तो हैन। अब शील समाधि प्रज्ञा भएकाहरूलाई त उनीहरू गन्धित हुँदैन। शील भएन भने मात्र गन्धित हुने हो, गनाउने हो। त मनुष्यहरू पनि तपाईले चाहिँ शील गन्ध सदा स्वा भन्छन् नि, शीलको गन्ध सुगन्धित हुन्छ, फूलको गन्ध त के हो र? फूलको गन्ध त हावा चलेको ठाउँमा मात्रै बग्छ रे, शीलको गन्ध त दसै दिशामा बग्छ रे के, फैलिन्छ रे के। त्यो गन्धलाई देवताहरूले चाहिँ सुगन्ध ठानेर अनि मात्रै आउँछ। त्यसैले शील पालन गर्नुपर्छ। देवताहरूलाई चाहिँ तपाईले चाहिँ आफ्नो नजिक राख्ने हो भने, देवताहरूको प्रिय हुने हो भने, देवताहरूले रक्षा गराउने हो भने शीलवान भएर जीवनयापन गर्नुपर्छ हैन। त्यसैले उपोषित शील पालन गर्ने व्यक्तिहरू त्रयतिंश यानि कि तावतिंश देवलोकमा पनि जन्म लिन सक्छ। त्यहाँ गएर 1000 वर्षसम्मको दिव्य सुख भनेपछि कति लामो भयो। त्यस्तै गरी त्रयतिंश देवलोक भनेको त तपाईको 33 देवताहरू बस्ने, यानि कि कहिलेकाहीँ यहाँ 33 कोटी देवताहरू भन्छन् त, वास्तवमा 33 देवताहरू भन्छ, तर कोटी थप्दिएछ, करोड भनेको कोटी चाहिँ हैन। अहिलेलाई 33 कोटी देवताहरू बस्ने देवलोक भनौँ न। त्यो हुन त 33 देवताहरू मात्रै हो, त्रयतिंश भनेको नै 33 भनेको 33 जना देवताहरूको आयो। त्यसरी चाहिँ त्यहाँ बस्दाखेरि 1000 वर्षको, जुनको एक दिन एक रात भनेको 100 वर्ष हुन्छ मान्छेहरूको। त्यस्तै गरी उपोषित शील पालन गर्ने, अष्टशील पालन गर्ने मान्छेहरूले त्यो शील पालन गर्दाखेरि यामा देवलोकमा पनि जन्म लिन सक्छ। यामा देवलोकमा देवता, यामा देवलोकका देवताहरूको आयु कति हुन्छ? 2000 वर्ष हुन्छ। 2000 वर्ष आयु भएका ती देवताहरूको एक दिन एक रात भनेको मनुष्यहरूको 200 वर्ष हुन्छ। 200 वर्षको यहाँको 200 वर्ष, त्यहाँ एक दिन एक रात मात्र हुन्छ। यामा भनेको चाहिँ कस्तो देवलोक त भन्दाखेरि त्यो यामा देवलोकमा कहिले पनि अन्धकार भनेको हुँदैन, दिन रात छुट्याउन सकिँदैन, दिन रात नहुने। अहिले हाम्रो दिन हुन्छ रात हुन्छ, त्यहाँ त जहिले पनि जगमगा हैन, झलल्ल मलल्ल, त्यस्तो चाहिँ यामा भन्ने देवलोक हो। अब त्यस्तो ठाउँमा देवता भएर चाहिँ दिव्य सुख प्राप्त गर्नु भनेको त यो मनुष्य लोकको यो 100 वर्षको राजै भए पनि त्यहाँको देवलोकको अगाडि त यो राजा भएर भोग गरेको सुख पनि के पनि होइन उपासक। अब आयो टुसिता देवलोक। टुसिता देवलोक भनेको थाहा छ नि तपाईहरुलाई? यो टुसिता देवलोकमा चाहिँ साह्रै सुख शान्ति हुन्छ। यसमा चाहिँ बोधिसत्वहरू पनि त्यो देवलोकमा जन्मिनुहुन्छ हैन। अहिले पनि मैत्रेय बोधिसत्व टुसित देवलोकमा हुनुहुन्छ। त्यो देवलोकमा साह्रै सुख शान्ति हुन्छ। किन त भन्दाखेरि त्यो देवलोकमा आयु कति वर्ष हुन्छ त भन्दाखेरि 4000 वर्ष हुन्छ। र साधारणतया यो चाहिँ अब एभरेज भन्छ नि त, यो हिसाबबाट भन्ने हो भने त्यहाँको एक दिन एक रात भनेको चाहिँ यो मनुष्य लोकको 400 वर्ष आयु त्यहाँको एक दिन एक रात मात्र हुन्छ। त्यो टुसिता देवलोक भनेकै कस्तो देवलोक त भन्दाखेरि सदा सर्वदा हैन
प्रकाशमान जजल्यमान देवताहरू बस्ने देवलोक हो त्यो। शरीरबाट सूर्य झैं प्रकाश छर्किएर बस्ने देवताहरू हुन् तिनीहरू। त्यस्तो हैन। त्यस्तै गरी तपाईहरुको निर्माण रति भन्ने देवलोक हुन्छ। निर्माण रति देवलोकमा पनि देवता भएर जन्मिन पाउँछ रे मनुष्यहरू उपोषणशील पालन गर्नुभयो भने। त्यहाँका देवताहरूको आयु कति हुन्छ त भन्दाखेरि 8000 वर्ष हुन्छ रे। त्यहाँको एक दिन एक रात भनेको चाहिँ यो मनुष्य लोकको 800 वर्ष हुन्छ रे, 800 वर्ष। र यो निर्माण रति भनेको देवलोक कस्तो हुन्छ त भन्दाखेरि इच्छा गरेका सबै कुराहरू पूरा हुने देवलोक। उसले चाहेको हैन, आफ्नो क्षमता भन्दा बढी होइन कि आफ्नो क्षमता अनुसार उसले चाहेको पुण्य गरेको अनुसार हैन, आफूले चाहना गर्ने बित्तिकै इच्छा पूरा गर्न पाउने देवलोक हो त्यो चाहिँ निर्माण रति। निर्माण हुने कि आफूले भने गरे जस्तो निर्माण हुने। त्यस्तै गरी परनिर्मित वशवर्ती भन्ने देवलोक हुन्छ। यो देवलोकमै हो, यो वशवर्ती मार देवता बस्ने यही देवलोकमा हो हैन। यहाँ कति वर्षसम्मको हुन्छ त भन्दाखेरि त्यहाँका देवताहरूको आयु 1600 हुन्छ हैन। 16000 भयो। 16000 वर्ष भनेपछि तपाईको मनुष्य लोकको 1600 वर्ष भनेकै त्यहाँको एक दिन एक रात मात्रै हुन्छ उपासक उपासिकाहरू। यसरी देवलोकमा उपोषणशील पालन गरेर हामी देवलोकमा जान पाइन्छ, दिव्य सुख भोग गर्न पाइन्छ भने यो भौतिक सुख, यो चाहिँ आदि इत्यादि सुख भनेको त त्यस्ता देवलोकको दिव्य सुख अगाडि त के पनि होइन। त्यसैले त्यस्ता महान महान सुख प्राप्त गर्न पाउने यस्तो उपोषणशीललाई मलाई छोरो पाओस्, मलाई राम्रो श्रीमान पाओस्, मलाई सौतनी नपरोस् हैन, मलाई चाहिँ दिव्य सम्पत्ति प्राप्त होस् भनेर आशिका गरेर त्यो त झिनो आशिका गरेको जस्तो भयो रे। तपाईले उपोषणशील पालन गरेपछि कुनै पनि आशा गर्नु नै पर्दैन। तपाईको जीवनमा सुख हुन्छ, शान्ति हुन्छ र तपाईले उपोषणशील पालन गरेको बावजुद तपाईले महान आनिशंसको रूपमा देवलोकमा तपाईले जन्म लिन पाउने हुनेछ। देवलोकको सुख भोग गर्न पाउने हुन्छ, दिव्य सुख भोग गर्न पाउने हुन्छ र बाँचिराख्दाखेरि पनि तपाईलाई मनुष्यहरूको पनि प्रिय हुन्छ, देवताहरूको पनि प्रिय हुन्छ। तपाईले धर्मले रक्षा गर्छ। तपाईको जीवन यही जीवनमा पनि सुखमय शान्तिमय हुन्छ। तपाईको जीवन उन्नति प्रगति हुन्छ। कति सुख छ, कति शान्ति छ, यसलाई चाहिँ यो जन्ममा पनि, यो लोकमा पनि र परलोकमा पनि, यहाँ पनि त्यहाँ पनि सुखै सुखले सम्पन्न भएको यो आर्य उपोषणशीललाई हे विशाखा उपासिका कुनै पनि इच्छा आकांक्षा नगरिकन पालना गर्दाखेरि पनि यसले ठुलै महान आनिशंस प्राप्त हुन्छ भनेर भगवान बुद्धले विशाखा उपासिकालाई देशना गरेछन्। त्यसैले हामीले शीलको अनुभवलाई बुझिसकेपछि बाचुन्जेल पनि यो शील भनेको गुणधर्मले हामीलाई सुख शान्ति दिन्छ, सबैको प्रिय बनाउँछ, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशाबाट रक्षा गर्छ र जीवनमा उन्नति प्रगति गर्नको निमित्त बाटो प्रशस्त गर्छ। तपाईको देवताहरूको पनि प्रिय पात्र हुन्छ र शीलवान व्यक्तिहरू त सदा सुगन्धित हुन्छ। सबै सुगन्ध भनेको सबैलाई प्रिय हुन्छ। त्यसरी नै शीलवान व्यक्तिहरू सबैलाई प्रिय हुन्छ। त्यसैले उपासक उपासिकाहरू उपोषणशील पालन गरेर तपाईले यो पाओस् त्यो पाओस् भनेर आशिका गर्दै पर्दैन। तपाईले रोपेको बिउ अनुसार अवश्य फल फल्छ र उपोषणशील पालनाबाट तपाईले सुख शान्ति समृद्धि रक्षा हैन भयरहित भएर र तपाईले यो लोकबाट तपाईले परलोक जानुपर्ने हाम्रो यो जीवन जन्मिसकेपछि एक दिन मर्नुपर्छ र मरण ग्रहण गरिसकेपछि तपाईले दुर्गतिको बाटोलाई
त्यागेर दुर्गतिको ढोकालाई थुनेर सुगतिको ढोका खोलेको, यानि 6वटा देवलोकहरूमा गएर तपाईँले दिव्य सुख अनुभव गर्न पाउनेछ। र दिव्य सुखको अगाडि यो राज्य सुख भनेको 16 भागमा 1 भाग पनि छैन, यानि कि आधी कौडी पनि छैन। त्यसैले भगवान बुद्धद्वारा विशाखा उपासिकालाई उपोषणशील पालना गर्नको निमित्त प्रेरित यो देशना अरू उपासिकाहरूलाई पनि जुन उनीहरूले उद्देश्य राखे, आशिका गरे, त्यस्ता आशिकाहरू भन्दा पनि यो उपोषणशीलको चाहिँ आनिशंस भनेको त महान हुन्छ भन्ने देशना भगवान बुद्धले गर्नुभएको छ। त्यसैले उपासक उपासिकाहरू हामी पनि यस्ता चाहिँ के भन्छ अष्टमीको दिन, पूर्णिमाको दिन, अरू दिनहरूमा पनि हुन त हामीले पञ्चशीललाई धारण गरेर पालन गरेर जीवन यापन गर्नु नै महान आनिशंस हुन्छ नै। त्योभन्दा पनि विशाल महान आनिशंस प्राप्त गर्नको निमित्त हामीले आफ्नो जीवनमा शीललाई उच्च स्तरमा पुर्याउने हो, शीललाई सम्पादन गर्ने हो। आज तपाईँले पालन गर्न नसके पनि भोलि याद कि अर्को पूर्णिमामा भयो भने एक दिन मात्र तपाईँले त्यसरी चाहिँ शील पालन गर्नुभयो भने त त्यस्तो दिव्य सुख प्राप्त गर्छ भने अब भन्थ्योहरू त हरेक दिन अष्टशीलमा, अझ अष्टशील मात्र होइन उपासक उपासिकाहरू, भिक्षुहरू भनेको त उपोष त के प्रातिमोक्ष शील पालन गरेर 227वटा शील पालन गरेर जीविका यापन गरेका व्यक्तिहरू। यो 8वटा शील त पर्छ। यो 8वटा शील त अझै सानो हुन्छ भिक्षुहरूको लागि, त्योभन्दा ठुल्ठुला शीलहरू चाहिँ भिक्षुहरूले चाहिँ पालन गरिरहेको हुन्छ। अनि भिक्षुहरूलाई त यसो हेर्ने हो भने कुनै देवता आएर आओ म कहाँ आओ म तिमीलाई स्वर्ग लान्छु भन्न आयो भने त अनि भन्नेहरूले के भन्ला, के जवाब दिला त्यसलाई? तपाईँले पनि सक्नुहुन्छ। त्यसैले चाहिँ स्वर्गको लोभ छैन हामीलाई, नर्कको भय छैन। किन त भन्दाखेरि नर्कको ढोका थुन्ने व्यक्ति हो हामी, स्वर्गको ढोका खोल्ने व्यक्ति हो हामी आफै हो। त्यसैले नर्कको भय छैन, स्वर्गको लोभ छैन। मजाले सत्कर्म गर्दै जाने, आफ्नो मालिक आफै हुने, कसैको डर, कसैको त्रास, कसैको लोभमा पर्नु पनि छैन। जीवन त सुनिश्चित छ, सुगन्ध चाहिँ फैलिन्छ। अनि यस्तो जीवन धारण गरेको हामी मान्छेहरूले लोभमा परेर, द्वेषमा परेर, मोहमा परेर जीवनलाई निजतामा लानु भनेको चाहिँ के भयो त? मनुष्य जीवनको सारलाई नबुझेर, अर्थलाई नबुझेर मात्र हो। यदि कसैले मनुष्य जीवनको सारलाई बुझ्ने हो भने स्वर्ग भनेको आफ्नै हातमा, नर्क भनेको पनि आफ्नै हातमा हुन्छ है। अब तपाईँलाई नर्क चाहिन्छ कि स्वर्ग चाहिन्छ, आफैले ग्रहण गर्ने हो। त भगवान बुद्धको शिक्षा त यस्तो शिक्षा हो, नर्क पनि हातमा, स्वर्ग पनि। नर्कको ढोका ठुनेर स्वर्गको ढोका त खोलिसकेको छ त। र अब पुण्य धर्म सम्पादन गर्दै, शील समाधि प्रज्ञाको अभ्यास गर्दै सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो मनुष्यहरूको उद्देश्य, लक्ष्य भनेको छ। त्यसैले उपासक उपासिकाहरू सबैले यस्ता कुरालाई जानेर विशाखा उपासिकाको जीवनमा पनि यस्तै शील समाधि प्रज्ञाको अभ्यास गर्दै विशाखा उपासिकाले आदर्श नारीको जीवनयापन गरिन्, होइन? त्यसरी नै तपाईँहरू उपासक उपासिकाहरू, अब भिक्षुहरूको लागि त अब के भन्ने होला, अब उहाँहरूले आफैले बुझ्नु होला। र उपासक उपासिकाहरूलाई विशेष गरी तपाईँहरू पञ्चशीलमा हुनुहुन्छ भने समय सापेक्ष यसरी मिलाएर उपोषणशील ग्रहण गरेर साँच्चैकै शुद्ध रूपमा उपोषणशीललाई पालन गरेर दिव्य सुख प्राप्त गर्ने त्यो मार्गलाई पनि प्रशस्त पार्नु हुनको निमित्त तपाईँहरूलाई मैले प्रेरित गरेँ, होइन, प्रेरणा दिएँ। र यसको आनिशंस पनि थुप्रै छ। यस्ता उपोषणशीलको कथाहरू थुप्रो छ, तर विशाखा उपासिका भगवान बुद्ध जीवनीसँग सम्बन्धित भएको कारणले आज मैले विशाखा उपासिकाको प्रसङ्गलाई अगाडि सारेको मात्रै हो। तर उपोषणशीलको धेरै आनिशंस छ। र शील भनेको आफ्नो जीवनलाई शुद्ध पार्ने, यो शरीर र वचनलाई शुद्ध पार्दै लाने त्यो मार्ग हो। त्यसपछि तपाईँको समाधि वृद्धि हुन्छ, समाधिबाट बल्ल प्रज्ञा उत्पन्न हुने हो। त्यसैले उपासक उपासिका सबैले यस्ता देशनाहरू सुनेर आफ्नो जीवनमा शील समाधि प्रज्ञाको अभ्यास गर्दै सम्पूर्ण दुःखबाट मुक्त भएर सुगति र निर्वाण प्राप्त गर्न सकोस् भनेर आजको देशनालाई मैले यहीँ क्रमशः गर्न चाहे। सबैलाई साधुवाद।
शान्त दान्त आदर गौरवपूर्वक सुनिदिनु भयो। सबैको जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनु होला, जसको कारणले तपाईँले अरूले पनि यो देशना सुन्न पाओस् है। र अन्तमा उपासक उपासिका, आज प्राप्त गरेका सम्पूर्ण पुण्यहरूलाई हामीले पुण्यानुमोदन गर्नुपर्नेछ र आजको दिन हाम्रो चाहिँ उपासक ज्ञानमुनि शाक्य र प्रज्ञा शाक्य परिवारको चाहिँ भोजन दान पनि रहेको छ। उहाँहरूको लागि आयु वर्ण सुख बल प्रज्ञा प्राप्त होस् भनेर पनि पुण्यानुमोदन गरौँ। र बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तवीर भन्ते लगायत स्याडो उपन्दिता भिउङ्स लगायत र सम्पूर्ण गुरुजनहरू र तपाईँहरूको सबैको ज्ञाति बन्धु इष्ट मित्र सबैलाई चाहिँ पुण्य प्राप्त होस् र अमनुष्य देवता र सप्त प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुगति र निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य आधार होस् भनेर आजको दिन देशमा सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको दिन शुभ होस्, मङ्गल होस्, कल्याण होस् र पछि सुन्नुहुने देशना सुन्नुहुने सबै उपासक उपासिकाहरूको लागि पनि सुख शान्ति र समृद्धिको कामना गर्दै सुगति निर्वाणको कामना गर्दै पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च मे सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता च मे सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता च मे सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।